जय नेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक सप्ताहभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमात्र कार्यालयहरूले गरेका दुर्घटनासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै ट्राफिक चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्न सताभरि भएका दुर्घटनाका खबरहरूबाट गत जेठ 11 गते जिल्ला छापा मेची नगरपालिका एक साँडु गैडा स्थित भित्री सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको मे 1 त 5444 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भए दुर्घटना हुँदा सोही ट्र्याक्टरका सहचालक सोही ठाउँ बस्ने वर्ष 18 अनिश दनुवारको घटनास्थलमै मृत्यु भएको थियो। गत जेठ 12 गते जिल्ला छापा कमल गाउँपालिका 6 पाथीभरा चोक स्थित पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको मे 3 प 4945 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको को 1 च 953 नम्बरको माइक्रोले ठक्कर दिँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने वर्ष 33 लोकेन्द्र पाण्डेको उपचारका क्रममा लाइफलाइन अस्पताल दमकमा मृत्यु भएको थियो। गत जेठ 13 गते जिल्ला ओखलढुङ्गा मोलुङ गाउँपालिका 2 स्थित प्राप्साबाट ओखलढुङ्गातर्फ आउँदै गरेको नायक ज 5562 नम्बरको जिप आफै अनियन्त्रित भई दुर्घटना हुँदा जिपमा सवार 6 यात्रुहरूमा 1 घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 5 घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुनेमा सोही जिपमा सवार सोही ठाउँ बस्ने वर्ष 18 रबिन विक्क रहेका छन्। गत जेठ 14 गते जिल्ला उदयपुर कटहारी नगरपालिका 1 चुरिया माई मन्दिर नजिक मिर्चयाबाट कटहारीतर्फ जाँदै गरेको ना 5 ख 771 नम्बरको ट्रक आफै अनियन्त्रित भई पल्टन्दा ट्रक चालक जिल्ला 12 जितकरिया 11 बस्ने वर्ष 37 रामेश्वर महतोको घटनास्थलमै मृत्यु भएको थियो। गत जेठ 15 गते जिल्ला 5 थर हिलेहाङ गाउँपालिका 7 तारी स्थित मेची राजमार्गमा फिदिमबाट ताप्लोजुङतर्फ जाँदै गरेको 2017 C 8428 नम्बरको पिकअपमा सवार जिल्ला ताप्लेजुङ फाक्तालुङ गाउँपालिका 2 बस्ने वर्ष 44 भक्तबहादुर लिम्बू अचानक सोही पिकअपबाट खस्दा निजको घटनास्थलमै मृत्यु भएको थियो। गत जेठ 17 गते जिल्ला सुनसरी इटहरी 5 स्थित गोर्खा बेकरी अगाडि इटहरीबाट धरानतर्फ जाँदै गरेको 2421 नम्बरको माइक्रो बस रोकिरहेको अवस्थामा सोही दिशातर्फ जाँदै गरेको कुश 15 P 3773 नम्बरको मोटरसाइकलले पछाडिबाट ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला सुनसरी धरान नगरपालिका बस्ने वर्ष 31 अनिल राईको उपचारका क्रममा घोपक्याम धरानमा मृत्यु भएको थियो। अब लागौँ पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमा तथा कार्यालयहरूले गरेका विभिन्न चेतनामूलक कार्यक्रमहरू। यही जेठ 13 गते ट्राफिक प्रहरी कार्यालय पत्री र नेपाल रेडक्रस सोसाइटी शाखा कार्यालय उर्लाबारीको संयुक्त आयोजनामा पत्री शनिश्वरी नगरपालिका 2 स्थित जनता माविमा कक्षा 9 र 10 अध्ययनरत विद्यार्थीहरूलाई ट्राफिक चेतनामूलक सञ्चालन गरिएको थियो। सवार दुर्घटना रोकथाम गर्ने उद्देश्यले यही जेठ 15 गते जिल्ला धनकुटा नगरपालिका 7 0 पोइन्टमा पहाडी रोडमा चल्ने सवारी चालकहरूलाई सवारी चलाउन ध्यान दिनुपर्ने कुराहरूको विषयमा धनकुटा ट्राफिकले चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। साथै पर्चा पम्पलेट समेत वितरण गरेको थियो। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण जनमत तथा चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौ एक सप्ताहभरि भएका दुर्घटनाको विवरणतर्फ।
दर्शकबिन ट्राफिक प्रहरीले दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबड जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 21 दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 6 दुःखद निधन भएको छ भने 12 सामान्य घाइते र 17 गम्भीर घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब नेपालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवर नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शकबिन, सडकमा एम्बुलेन्स, दमकल लगायत आकस्मिक सेवाका सवारी साधनहरूलाई प्राथमिकता दिनुपर्छ। यस्ता सवारी साधनहरू बिरामी लिएर अस्पताल जाँदै गरेका तथा कुनै विपदमा उद्धार गर्न गइरहेका हुन्छन्। यिनीहरूलाई 1 सेकेन्डको पनि ठूलो महत्त्व हुन्छ। यसैको सिरेपनमा रहेर आज हामीले विभिन्न चालकहरूलाई सोधेका थियौँ, सडकमा आकस्मिक सेवाका सवारीहरूलाई किन प्राथमिकता दिनुपर्छ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। ओभरटेक गर्न लगाउनुपर्छ, यसले गर्दाखेरि कसैको ज्यान बच्नेतिर लाग्छ भने अर्कोतिर पुलिसको ध्यान पनि साइरन बजाएर आउँदाखेरि चाहिँ हामीले साइड दिनु चाहिँ जान्नुपर्छ। त्यहाँ कहीँ दुर्घटना भएको हुन्छ, कहीँ आगजनी भएको हुन्छ, त्यहाँ मान्छेलाई 1 मिनट ढिलो भयो भने एक्सिडेन्ट हुन मर्न सक्छन्। त्यसलाई हामीले प्राथमिकता दिएर यसो आकस्मिक सेवामा लिएको गाडीहरूलाई बाटो दिँदा राम्रो हुन्छ हामीले, किनभने हामी एउटा अनुशासित त्यो मान्छेको पहिचान दिलाउन सक्नु। कहीँ त्यस्तो एउटा दुर्घटना भइरहेछ या घटना घटिरहेछ भने चाहिँ पनि दमकल हिँडेको हुन्छ, पुलिसको गाडी पनि त्यसरी नै हिँडेको हुन्छ, र एम्बुलेन्स पनि एउटा एकदमै इमर्जेन्सी पर्छ जसको ज्यान चाहिँ पुरै जोखिम हुन्छ, त्यस्तो मात्रा लिएर हिँडिरहेको हुनाले चाहिँ त्यस्तो हामीले उसको साइरन बज्ने बित्तिकै भोलि उता हामीले साइरन दिनुपर्छ। हामीले त्यहाँ अलिकति साइरन लाग्यो भनेको त्यो मान्छेको ज्यान बचाउन हामीले पनि सहयोग गरेको। एकदम हामीले यो बुझ्नुपर्ने हुन्छ, यो बिरामी बोक्ने बिरन्त यस्तोमा पुलिसको गाडी इमर्जेन्सीलाई हामीले जनताले सबैले बुझेर साइड छोड्नु परेको हुन्छ। दर्शकबिन, हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला एरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। प्रस्तुत छ यो रिपोर्ट। सडक सबैको आवागमनका लागि हो, सडक प्रयोग गर्ने सबैको समान अधिकार छ। यसको अर्थ यो होइन कि जसरी पनि प्रयोग गर्न सकिन्छ, सडक प्रयोग गर्ने पनि नियम छ। सबै सडक प्रयोगकर्ताले ट्राफिक नियमको पालना गर्नुपर्दछ। फेरि ट्राफिक नियम पालना गरे बापत एउटालाई फाइदा र अर्कोलाई घाटा हुने पनि होइन। सडक सही तरिकाले प्रयोग गर्न सकिएन भने त्यसको परिणाम पीडादायी र भयावह पनि हुन सक्छ। हेर्नुहोस् त, यहाँ कसरी सामान ढुवानी हुँदैछ, यसरी सामान ढुवानी गरिनुलाई के भन्ने? हामीले केही थाहा पाएकै छैनौँ, दुर्घटनाका समाचार देखेका या सुनेकै छैनौँ, वा जानी बुझिकन पनि लापरवाही गरी आफ्नै सुरक्षामाथि खेलबाड गर्दैछौँ। सामान्यत सबै मानिसले बुझ्ने र बुझेकै पनि कुरा हो, नजिकको दूरीमा ट्रक, ट्र्याक्टर, पिकअप आदिलाई लोड नपुग्ने सामान ठेला रिक्साद्वारा ओसार पसार गर्न उपयुक्त हुन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यी सामानका धनी तथा यी रिक्सा चालकलाई त झन् थाहा नहुने कुरै भएन। यहाँ हेर्नुहोस् त, पुरै ट्रकलाई भारी पुग्ने सामान यति सानो ठेलामा पुर्याउने दुस्साहस हुँदैछ। ठेला रिक्सा पनि मानवीय शक्तिबाट चल्ने ढिलो गति भएकै सवारी साधन हो। यो मानिसको पाखुरीको तागतले नियन्त्रित हुने तथा सडकमा चल्ने साधन हो। एउटा मान्छेले कतिसम्म लोड धान्न सक्छ विचार गर्नै पर्ने विषय हो। यो ठेला रिक्साको यति धेरै सामान बोक्न सक्ने क्षमता छँदै छैन। सडकमा जथाभावी नचाहिने हरकत गर्दै हिँड्दा मृत्युको मुखमा पुगेका धेरै समाचार हामीले सुनेकै छौँ। हामी आफै भनौँ त, अब यसले भनेको ठाउँमा ब्रेक लाग्ला त। हेर्नुहोस् त, यो ठेलामा कसरी बाँस ढुवानी गरिँदैछ, यसलाई मोडमा पुगेर दाहिने वा बायाँ मोडिन कति सडक ओगट्नु पर्ला, एम्बुलेन्स, दमकल जस्ता आकस्मिक सेवाका सवारी यसको पछाडि आए भने कति अवरोध पुग्ला,
सहजै अनुमान लगाउन सकिन्छ। आकस्मिक सेवाका सवारी साधनलाई त एक सेकेन्डको पनि ठुलो महत्व हुन्छ नि, होइन र? यसरी पनि सडक सुरक्षित हुन्छ त? अन्य सवारी साधनलाई यसले कति अवरोध पुर्याउला सोच्न एकदम जरुरी छ। यो रिक्सामा कति सामान ढुवानी हुँदैछ, केही गरी यो रिक्साको सन्तुलन बिग्रिएर सामान झर्यो भने अन्य सवारीलाई समेत दुर्घटनाको मुखमा पुर्याउन सक्छ। फेरि यो रिक्साको काम सामान ढुवानी गर्ने हुँदै होइन, यसलाई यति धेरै बोकाइदिएपछि भनेको ठाउँमा ब्रेक लाग्ला त दुर्घटनाको कारक तत्त्व हो भन्ने जान्दा जान्दै पनि यसरी लापरवाही गर्नु उचित हुन्छ र? आफूलाई पछाडिबाट केही खतरा छ कि भन्ने कुरा प्रत्येक सवारी चालकले ध्यान दिनुपर्दछ। दाहिने बायाँ मोडिँदा अगाडि पछाडिको सवारीको मुभमेन्ट हेरेर मात्र सुरक्षित भएमा मोडिने हो, तर यसरी बाटै ढाक्ने गरी सामान लोड गरेपछि कसरी अगाडि पछाडिको दृश्य देख्न सकिन्छ? भनिन्छ सडकमा सिएनबी सिनको सिद्धान्त लागू गर्नुपर्दछ। चोक जक्सनको क्रसिङमा वा अन्यत्रबाट पनि सडक क्रस गर्दा आफूले अन्य चालकलाई देख्ने र अन्य चालकले पनि आफूलाई देख्न सक्ने हुनुपर्दछ। लुकामारी खेले जसरी झुक्याउने तरिकाले दाहिने बायाँ मोडिन हुँदै हुँदैन, आफूले दिएको इसारा नजिक आउँदै गरेको चालकले थाहा पाएको हुनुपर्दछ र थाहा पाउने गरी दिएको हुनुपर्दछ। त्यसो गरे मात्र यात्रा सुरक्षित हुन्छ, यहाँ त पछाडिको दृश्य देखिने सम्भावना नै देखिन्न। यसै चालकको भनाइ यस्तो छ, अगाडि रिक्साले धेरै सामान लोड गरिरहेको छ, अल्को हाइट सामान उसको न दायाँ देखि बाटो हुन्छ न दायाँ देखि बाटो हुन्छ, हामीलाई त्यो बासका धेरै समस्या आउँछ, उसको केही कुरा के छ के छ गर्दाखेरि अब उसले केही देख्दैन, उसले स्वतः दायाँ बायाँ गाड्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, हामीले बाटो पाउँदैनौँ, त्यसको लागि चाहिँ हजुर यो उसको लागि गरिब हामीले भन्ने अब यही हो, हेर्नुहोस् हामी रोडमा हिँड्ने एउटा चालक हो, हाम्रो भनाइ र हाम्रो उसको मतलब यही हो, हेर्नुहोस् हाम्रो अलिकता सुविस्ता चाहियो। सडकको सही प्रयोग नै दुर्घटनाबाट बच्ने एकमात्र उत्तम उपाय हो। हामीलाई थाहा छ सडक सबैको साझा हो, त्यही भएर यहाँ बस, ट्रक, कन्टेनर, टिपर, कार, जीप, मोटरसाइकल लगायत सबै खालका सवारी साधन चल्छन्। आदरणीय सडक प्रयोगकर्ता महानुभावहरू, धेरै प्रकारका धेरै सवारी साधन चलिरहने सडकमा हामी आफू मात्र छु भन्ने भ्रममा नपरी सुरक्षित यात्राको बाटो तय गरौँ। हो दर्शकबिन, सवारी साधनमा क्षमताभन्दा बढी माल सामान तथा यात्रु ओसार पोसार गर्नाले पनि धेरै सवारी दुर्घटनाहरू भइरहेका छन्। त्यसमा पनि ठेला रिक्सा जस्ता मानवीय शक्तिबाट चल्ने सवारीमा अत्याधिक सामान लोड गर्दा नियन्त्रण गर्न कठिन हुने हुनाले दुर्घटना हुने सम्भावना बढी हुन्छ। सडक सही तरिकाले प्रयोग गरौँ, दुर्घटना रोकौं। दर्शकबिन, आजका लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अन्त भएको एरियामा सवारी दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवन यापन गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्, हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पल्टाला हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिना टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ rtpoitahari@nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धपूर्ण जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन टेलिफोन नम्बर 9852091161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 1 खबर गर्न सक्नुहुनेछ। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।